हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हजुरहरूलाई म यो बन्दाबाट बन्ने एकदमै मिठो बन्दाको अचार अथवा बन्दा साँधेको रेसिपी सेयर गर्दैछु। बनाउनु एकदमै सजिलो छ भने टेस्टमा पनि एकदमै मिठो, एकदमै लाइट। हजुरहरूले यो खानासँग चाहिँ मजाले खान सक्नुहुन्छ। यहाँ चाहिँ मैले 4वटा जति सानो गोलभेडा र 5वटा जति रातो खुर्सानी लिएको छु। हजुरहरूले चाहिँ कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ खुर्सानी। र त्यसपछि यसलाई चाहिँ राम्रोसँग बोइल गर्नुपर्छ छोपेर। र यहाँ चाहिँ मैले सानो बन्दा युज गरेको छु। बन्दा चाहिँ हजुरहरूले सजिलैसँग किन्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब राम्रोसँग पखाल्न पर्छ। पहिला चाहिँ सुरुमा यसरी बाहिरको बोक्रालाई निकाल्ने र त्यसपछि यसलाई चाहिँ सानो सानो गरेर काट्न पर्छ। ल म चाहिँ सानो बन्दाको बनाउँदैछु आज। एउटा बाटामा चाहिँ थोरै पानी हाल्ने र त्यसपछि चाहिँ यो सानो सानो गरेर काटेको बन्दालाई पनि यसैमा हालिदिने र यसलाई चाहिँ अब सफा पानीले 3-4 चोटि पखाल्नुपर्छ। यहाँ चाहिँ मैले सुरुमा पखाल्नु अगाडि चाहिँ थोरै नुन पनि हालेँ, आधा चम्चा जति। सुरुमा चाहिँ यसमा नुन र पानीमा चाहिँ 5 देखि 10 मिनटसम्म यतिकै छोडिदिनु होला। यस्तै गर्नाले चाहिँ यसमा भएको फोहोरहरू पनि सबै निस्कन्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो खुर्सानी र गोलभेडा पनि बोइल भएर रेडी भइसकेको छ। हजुरहरूले चाहिँ यो मिडियम हिटमा गर्नुहोला बोइल गर्दाखेरि। ल हेर्नुहोस् त, 5-7 मिनटपछि चाहिँ अब मैले यसलाई राम्रोसँग पखालेर अब चाहिँ 3-4 चोटि सफा पानीमा राम्रोसँग पखाल्नुपर्छ यसलाई। हेर्नुहोस् त, पानीबाट निकालेँ। र यहाँ चाहिँ अब मैले एउटा प्यानमा 2 चम्चा जति तेल हालेँ, सनफ्लावर तेल। र त्यसपछि हामीले पखालेर राखेको बन्दालाई चाहिँ यसरी चलाउँदै पकाउनु पर्छ। बन्दालाई चाहिँ धेरै पनि पकाउनु पर्दैन, ठिक्कको काँचो पनि हुनु भएन, धेरै पाकेको पनि हुनु भएन, ठिक्कको हुनुपर्छ। र त्यसै गरी यो खुर्सानी र गोलभेडालाई पनि मैले चाहिँ प्युरे बनाउँदैछु। हेर्नुहोस् त, मिडियम हिटमा यो बन्दालाई चाहिँ फ्राई गर्दैछु। बन्दाबाट चाहिँ पानीहरू निस्किन्छ, त्यही भएर त्यो पानी चाहिँ नसुकुन्जेलसम्म यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्छ मिडियम हिटमा। हेर्नुहोस्, यो यतिको बनेर रेडी भइसकेको छ। हजुर चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। हेर्नुहोस्, यो बन्दा फ्राई भएर रेडी भइसकेपछि अब एउटा बाउलमा चाहिँ यो फ्राई गरेको बन्दालाई एड गर्दैछु। ल यतिको भइसकेपछि अब यसमा चाहिँ हल्का क्रन्चको लागि चाहिँ मैले यहाँ थोरै प्याज पनि हालेँ। प्याजले पनि एकदमै मिठो फ्लेभर दिन्छ। त्यसपछि यसमा मैले हालेँ सानो चम्चाको 1 चम्चा अदुवा र लसुनको पेस्ट र यो खुर्सानी र गोलभेडाको प्युरे पनि एड गर्दैछु। र यतिको हालिसकेपछि अब अरू मसलामा चाहिँ मैले यहाँ सानो चम्चाको आधा चम्चा जिराको धुलो, सानो चम्चाको आधा चम्चा नुन, हजुरहरूले चाहिँ स्वादअनुसार हाल्न सक्नुहुन्छ। र यो बन्दालाई चाहिँ अब झान्न पर्छ। झान्नको लागि चाहिँ 2 चम्चा जति तेलमा थोरै मेथी पड्काउने र त्यसपछि एउटा खुर्सानीलाई चाहिँ यसरी ब्रेक गरेर हाल्ने। खुर्सानी हाल्नु चाहिँ अप्सनल हो। र त्यसपछि माथिबाट थोरै बेसार हालेर चाहिँ यो तेलले झानिसकेपछि यसमा चाहिँ ट्वाक्क अमिलोको लागि चाहिँ आधा कागती हालिसकेपछि यसलाई राम्रोसँग मिक्स गरेपछि यो हाम्रो एकदमै सजिलो र एकदमै मिठो नयाँ, हजुरहरूले चाहिँ यदि ट्राई गर्नु भएको छैन भने चाहिँ यो नयाँ रेसिपी बन्दाको चाहिँ ट्राई गर्नुहोला। एकदमै मिठो बन्छ। खानालाई त यो एकदमै बेस्ट हुन्छ। यो नयाँ रेसिपी चाहिँ हजुरहरूले पनि ट्राई गर्नुहोला। र हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु है त। र यस्तै छिटो र मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हजुरहरूले यो रेसिपी बनाउन ट्राई गर्नुभयो भने चाहिँ कस्तो बन्यो भनेर कमेन्टमा आफ्नो फिडब्याक पनि लेख्न नबिर्सिनु है त। बाई, थ्याङ्क यू फर वाचिङ।